नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता यहाँहरूमा उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार छन्द कवि आदरणीय दिदी हाम्रो कल्पना अधिकारी भट्टराईज्यू। यहाँलाई हार्दिक स्वागत छ श्रष्टा संवाद कार्यक्रममा। धन्यवाद बहिनी। के छ हिजो आज के गर्दै हुनुहुन्छ? आजकल खासै धेरै अब यही साहित्य सृजनामै म फुर्सद पाएसम्म साहित्य सृजनामै व्यस्त छु। हजुर। र अहिले मलाई यो वेदभित्र के छ त भनेर अलिकति चासो लागेर वेदको किताब किनेर अब पढ्ने तयारीमा छु। हजुर हजुर हजुर। ठ्याक्कै भन्नुपर्दा यहाँ साहित्यमा लाग्नु भएको चाहिँ कति भयो, कहिलेदेखि लाग्नु भयो? ठ्याक्कै भन्नुपर्दा साहित्यमा लागेको भन्दा साहित्यमा मलाई सुरुदेखि नै इन्ट्रेस्ट हो। म पहिलादेखि नै चाख राख्थेँ। मेरो धरातल भनेको संस्कृत हो। मैले एसएलसीसम्म लगभग संस्कृत नै संस्कृत साहित्य चाहिँ अध्ययन गरेकी हुँ। त्यति बेलादेखि नै हामीले संस्कृत पढ्दाखेरि नै साहित्य भनेपछि मलाई अलि धेरै नै मनपर्थ्यो। साहित्यमा पनि मलाई चाहिँ पद्य साहित्य चाहिँ अलि बढी नै मनपर्ने हो र त्यति बेलादेखि नै हो। तर एसएलसी दिइसकेपछि अब धेरै उतार चढावहरू जिन्दगीका पाटाहरू यताउता हुने नारी भइसकेपछि धेरै नै समस्याहरू भनौँ अथवा विभिन्न किसिमका व्यवहारले गर्दाखेरि म चाहिँ धेरै पछाडि परेँ। र अब जो कोरोना 19 जब कोरोना आयो त्यसपछि अब लकडाउनको पिरियडमा चाहिँ मैले अवसर पाएँ। अब ओहो, मसँग केही छ, दिनभरि घरमा बसेर त के गर्नु, कम्तीमा कविता वाचन गरेँ भने पनि मलाई सन्तुष्ट हुन्छ भनेर त्यतातिर लाग्यो। त्यसपछि अलिक बढी लाग्नु भयो। अलिक बढी भन्नाले वाचन चाहिँ सुरु गरेँ बहिनी। लेख्न चाहिँ अब थालेको त ठ्याक्कै 2 वर्ष भयो, भर्खरै 2 वर्ष। तर यहाँ त एकदम खारिएको कवि भएर निस्किनु भयो नि छन्दमा त। ओहो, यहाँलाई त सबैले यो साहित्यको फाँटमा कोकिल कण्ठको धनी भनेर पनि चिन्नुहुन्छ सबैजनाले। हजुर। अब यस्तो कविता वाचन गर्ने र लेखन गर्ने भन्ने कुरा फरक हो। वाचन चाहिँ मैले 2019 नै जब हाम्रो लकडाउन सुरु भयो त्यस पछाडि नै वाचन सुरु गरिहालेँ। म 19 नै सुरु गरेँ हौ वाचन गर्न चाहिँ। वाचन गरेको छैन भन्दा त्योभन्दा अगाडि मा मैले 2056 जस्तो लाग्छ मलाई रमेश खकुरेल गुरुहरूले त्यो रामायणको जब 131 स्वरहरू त्यसमा राख्नुभएको छ पुरै वाचन गराउनु भयो। त्यति बेला मेरा पनि 10 श्लोक मैले त्यहाँ वाचन गर्ने अवसर पाएकी थिएँ। त्यस पछाडि म जाहिर खाने सिलसिलामा धनगढी पुगेँ। त्यतिखेर पनि मलाई साहित्यकारहरूले अब कसरी चिन्नुभयो भन्दा म अलिकति बाल साहित्यको क्षेत्रमा त्यो बाल साहित्य समाजको आजीवन सदस्यको हिसाबले पनि कार्यक्रम हुँदा धनगढी पुगेकी थिएँ। त्यतिखेर साहित्यकारहरूले मलाई धेरै चिन्नुभएको थियो, मलाई निम्तो गर्नुभएको पनि थियो। त्यसो हो भने त यहाँ त 56 नै साहित्यमा अब थोरै भनौँ न पसेको चाहिँ त्यतिखेर अनि 22 पछाडि अहिले चाहिँ हजुर त्यो 22 मैले खास त्यति कुनै पनि एक्टिभिटी मेरो पनि थिएन। म परिस्थितिले विभिन्न किसिमका परिस्थितिले जाहिर खाने क्रममा कहिले धनगढी पुगेँ, कहिले नेपालगञ्ज पुगेँ, कहिले चितवन पुगेँ, कहिले पोखरा पुगेँ। त्यस क्रममा मेरो पुरै नै बन्दै जस्तो भएको थियो। अनि त्यतिखेर धनगढीमा चाहिँ मलाई वाचन गर्न बोलाइयो। त्यतिखेर पनि म रामायण का वाचन गरेर प्रथम पुरस्कार दिनुभएको थियो उहाँहरूले। उहाँहरूलाई यतिखेर म धन्यवाद पनि दिन्छु टेलिभिजन तर्फबाट। त्यही त यहाँलाई सुरुमा कसैको प्रेरणाबाट लाग्नुभयो कि के कसै प्रेरणा भन्दा वाचन गर्न अलिअलि आउने नै हो। प्रेरणा भन्दा त्यो एउटा इन्ट्रेस्ट बढी अलिकति त्यो आफूलाई जुन कुरामा भित्रदेखि चाहिँ चाख छ त्यसमा चाहिँ अलि बढी नै म चाहिँ लागेँ। यस्तो गद्यमा भन्दा नि यहाँको पद्यमा बढी भयो जबकि यहाँलाई वाचन गर्न आयो हो। मलाई कविता लेख्दा पनि त गुनगुनाउँदै एक कविता लेख्यो भने एकदम
एकदम म वाचन अब कतिपय छन्दहरू मैले वाचन नगरिकन लेख्न सक्दिनँ, जब गुनगुनाउँछु तब मलाई शब्दहरू आफै फुर्दै फुर्दै आउँछ, कहाँ टक्क अडेने कहाँ अब नअडेने भन्ने कुरो नि त वाचन गर्दै गर्दा लेख्न पनि सजिलो भयो। हजुर, त्यो त अब छन्दमा लेख्न थालिसकेपछि छन्दका गणहरू सूत्रहरू त्यो अनुसार नै त्यो जान्नुपर्ने हुन्छ। त्यो वाचन गर्ने क्रममा भन्दा पनि म संस्कृत पढ्दाखेरि नै मलाई त्यो य माता राजा भाना सलगा यो चाहिँ कण्ठ थियो, त्यही हिसाबमा गणहरू मैले त्यसरी नै सिकेको हो। वाचन गर्ने क्रममा मैले खासै त्यति इन्ट्रेस्ट दिएको थिएन त्यसलाई, जब म लेख्न थालेँ त्यहाँदेखि अलिक बढी चाहिँ ध्यान दिएँ मैले त्यसलाई चाहिँ। त्यसो भने साहित्यमा यहाँले छन्द कविता नै लेख्नु भएन? मैले छन्द कविता विभिन्न विधाहरू मात्रै, कवितै विधा यहाँ कविता विधा र छन्द कविता नै लेखेँ मैले। कतैतिर हात हाल्नु? हात हालिनँ। ल अब सुरुमै एउटा कविता सुनाउँ दिदी। धन्यवाद। मैले अहिले भर्खरै अब विमोचन गरेको मेरो यो बासन्ती वनबाटै म चाहिँ एउटा कविता वाचन गर्छु। यो के भनेदेखि यो बुवाको लागि नै मैले समर्पण गरेको हुँदा बुवाको स्मृति भनेर जुन कविता मैले यहाँ गरेको छु त्यसैलाई नै म वाचन गर्छु है त। यो शिखरनी छन्दमा छ। गयौ छोडी बाबा स्मृति दिन छ यो वार्षिक तिथि, दुखे साधेरै छन् गहभरि छचल क्यो जलनिधि, बुबाको मायाले गदगद थियौ बाल बबुरा, चुडेको चङ्गा झैँ विधिवश भयो आज टुहुरा, बुबा बाँचुन्जेली सुख सयलको मौसम थियो, गुमायौ बाबाको मृदुल ममता अन्तिम भयो, छँदा बाबा हाम्रा सबतिर थियो मान मनितो, सहारा अस्तायो किन र कसले गर्छ गणितो, मिलोस मानो छानो इलम सबको बाञ्छित फल, दुरा डाँडा नै दुरा डाँडामा नै सुलभ जल होस् दीप झलल, भनी डुल्थ्यौ बाबा सित घर घरै गाउँ सहर, अहो बिरको लाग्यो सहनु कसरी कष्ट कहर, बने पानी धारा हर घर भई बेस पहल, मिले छाना विद्या लय पनि बने भव्य महल, ससाना बाला हुन् मल जल सदा गर्नु छ भनी, इरादा बाबाको सफल छ चिनो याद सपनी, सदा भन्ने गर्थ्यौ गिरी शिखरमा चढ्नु छ भनी, हराएका उद्योग गरमिल भए स्थापित पनि, न ता जान्थ्यो कहिल्यै सुन धन बटुल्ने तिर मती, पुजारी बाबा हुन् गरिब जनताका प्रतिनिधि, भए बाचा पुरा कतिपय रहे अर्ध अधुरा, बिजे काँडा कैची अघि पछि करौँ तिर छुरा, थिए बाधा धेरै हर कदममा दारुण दशा, निको होला भन्दा क्रमश थपिए घातक व्यथा, नसोधे थिएँ मैले
सब खतमा दर्द छ कति चिकित्साको चासो त्यति हुन नसक्ता छ फजिती घुमेका छन् माथा भरि फनाफनी तर कहिले गुमाएको मौका अब त कसरी फिर्छ कहिले रुँदैछन् बस्तीका घर बन बुटा गाउँ नगरी उषामा सन्ध्यामा नयन जल झर्छन् बराबरी गए अल्पे छैनन् रविलमा जुङे सांसद अब नहोला भर पाई जब हरि बिते शून्य छ नव गयो टेवा खम्बा भर गह किला आश्रय गयो गयो मेवा सेवा गहन गरिमा प्रश्रय गयो उदासी छौ आमा मर अनुज गर्दै बिलपन चढायौ श्रद्धाको सुमन स्मृतिमा कोटि नमन चढायौ श्रद्धाको सुमन स्मृतिमा कोटि नमन कस्तो मार्मिक कविता बुवाको सम्झनामा हजुर मिठो कविता मार्मिक कविता लेख्नुभएछ दिदी हजुर धन्यवाद बहिनी बुवाले माथि बसेर आशीर्वाद दिइरहनु भएको होला पक्कै पनि दिनुभएकै छ जस्तो लाग्छ हजुर यो बासन्ती वन भर्खरै विमोचन गर्नुभयो नि हजुर हजुर यो छन्द दिवसको दिनमा छन्द कविता एकदम यो त मैले सुनेको पनि थिइनँ कि अहिलेसम्म छन्द दिवसकै दिनमा अनि छन्दै कविता यहाँले कसरी सोचायो त्यही दिनमा विमोचन गर्यो यस्तो हो छन्द दिवसको दिनमा छन्द त यो छन्द नभई त केही हुँदै हुँदैन नि बहिनी होइन यो हामीले भन्ने गर्छौँ नि हाम्रो अनुहारमा नि नाक अलिकति यतापट्टि आयो भने छन्दन बन्दको भन्छन् अलिकति यहाँनिर टाक खुस्क्यो भने पनि छन्दन बन्दको भन्छन् छन्द भनेको त हाम्रो त छन्द नभई त जीवनै चल्दै चल्दैन अनि त्यसैले मलाई यो छन्द साह्रै नै मनपर्छ हजुर यसमा सबै छन्दकै कविता छन्दकै कविता र अहिले कति मार्मिक कविता सुनाउनु भयो यस्तै यस्तै कविता त होला नि हजुर हजुर यस्तै कविता पाठकहरूको भर्खरै विमोचन भएको छ पाठकहरूको प्रतिक्रिया त आउने बेला भएको छैन होइन आउँदैछन् कतिपय चाहिँ आएका पनि छन् ठिकै छन् अब कस्तो प्रतिक्रिया अहिलेसम्म यो ठिकै छन् भन्ने आएको छ अब कतिपय पाठकहरूले चाहिँ अलिकति गतिमा चाहिँ थोरै यति यति यतिमा चाहिँ अलिकति विचार गर्नुपर्ने रहेछ भन्ने कुरा पनि दिनुभएको छ अवश्य पनि हो जस्तै मैले यही अहिले भर्खर पढेको कवितामा पनि त्यो उद्योग भन्ने ठाउँमा चाहिँ अलिकति त्यहाँनिर ठ्याक्कै छुट्टिएको चाहिँ छैन नमिलेको कविता छैन यस्तो अलिकति काम गर्दै जाँदा अलिअलि गल्ती त भइहाल्छ हुन्छन् ती अब गल्ती औल्याउनु नै हामीलाई अगाडि एकदम बढ्ने एकदम एकदमै हो उहाँहरूले अझ यहाँ कतिपय गाउँहरूलाई नै एक एक गरी केलाइदिनु भएर प्रतिक्रिया आइदियो भने मलाई अगाडि बढ्ने क्रममा ओहो यहाँ त यस्तो पो रहेछ मैले यस्तो गर्ने रहेछ गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ अझ मैले सिक्थेँ होला भन्ने लागिरहेछ आउलान् अवश्य पनि भन्ने लाग्यो यहाँलाई साहित्यमा लागेर कस्तो अनुभूति भएको छ दिदी ए यो साहित्यमा लागेर मलाई त एकदम रमाइलो भएको छ हजुर एकदम रमाइलो लागिरहेछ अहिले यति दिन काट्न पनि मलाई सजिलो भएको छ म जागिर अहिले छोडेको एक वर्ष भयो म साहित्यमा लागेको चाहिँ यो दिन कटाउन एक नम्बर दोस्रो यसले यति आनन्द दिन्छ त्यो भनेर साध्यै छैन साहित्यमा लागेपछि मान्छे यसरी डुब्छ कि यसरी डुब्छ कि त्योबाट बाहिर निस्किन्न म कहिलेकाहीँ यो कविता लेख्दिनँ म कहिलेकाहीँ फुट्दैन कहिलेकाहीँ यो साहित्य वास्तै गर्दिनँ दुई चार दिन दस पन्ध्र दिन त्यस्तो अवश्य हुन्छ त्यस्तो अवश्य पनि हुन्छ तर यसो हेरेपछि कोठाभित्र छिरेपछि कहाँ कहाँ के छ यसो त्यो सञ्जालमा हेरेपछि हेर तेरि यो अभ्यास आज यहाँ दिएर छ ट्राई त गर्नु पर्यो भने जस्तो लागिहाल्छ छोड्न सकिँदैन नसा एकदम मान्छेले नसा भनेको यस्तो हुँदो रहेछ है हामीले अब चुरोडको नसा छोड्न सक्दैन मान्छेले यसको नसा छोड्न सक्दैन भन्छ यो नसा झन् डेन्जर रहेछ यो त छोड्नै सक्दैन होइन यो त राम्रो पनि हो नि त हजुर अब कुनै दिमागलाई अन्त खेलाउनु परेन नकारात्मक सोचाइतिर गएन दिमाग अनि यहाँलाई नारीहरूलाई
साहित्यमा लाग्न अलिकति घर परिवारबाट सपोर्ट हुँदैन, अलिकति कठिनाइ छ कार्यक्रममा जान, अब कविताहरू लेखेर बस्न कठिनाइ छ भनिन्छ, एकदम यहाँलाई कस्तो छ दिदी? होइन, मेरो हिसाब गर्ने हो भने त मलाई त्यति धेरै बन्धन छैन बहिनी. म अहिले यहाँ मेरो लागि भन्दा पनि होइन, सबै नारी समग्रमा मैले सामान्य बुझ्दाखेरि नारीलाई त अहिले नारी शिक्षित पनि छन्. पहिला पहिला पो पुरुषहरू बाहिर जान्थे, नारीहरूले घरको सम्हाल्थे, त्यो र्याङठ्याङ ट्याक्क मिलेको थियो. अब त अहिले त शिक्षित नारीहरू घर बसिरहने पनि कुरा आएन. सारा संसार नारीले जति पुरुषले देखेका छन् त्यति नारीहरूले पनि त्यति नै देखेका छन्, त्यति नै अनुभव गरेका छन् होइन. अब कतिपय ठाउँमा कम होला त्यो अलग कुरा हो, तर अधिकांश अहिले त नारीहरू शिक्षित छन्, नारीहरू सँगसँगै पुरुष सँगसँगै जाहिर खान्छन्, घर आउँछन्, उनीहरूले बच्चा पाउने छँदैछ, बच्चा हुर्काउने त्यो पाटो छँदैछ, एकातिर घरको काम अर्कोतिर छ, अफिस जाने अर्कोतिर छ, घरका सबै परिवारलाई मिलाउने अर्कोतिर छ, परिवारको चित्त बुझाउने अर्कोतिर छ. ती सबै कुरा समेटेर गर्नलाई नारीलाई अलिकति समय त त्यो स्वाभाविकै हो. अलिकति विचार गर्दा पनि घरमा कुनै पाहुना आउनुभयो भने अब नारीले त गफ गरेर बसिरहन त भ्याइँदैन, मिल्दैन नि. पाहुनासँग गफ गरेर बस्न त अलिकति हामीलाई त पहिलेदेखि संस्कारै त्यही छ नि त. हो हो, पाहुना आउने बित्तिकै स्वागत गर्नु पर्यो, स्वागत पानीदेखि चियादेखि खाजादेखि होइन, त्यो अवश्य पनि नारीले अगाडि बढि, नारी नै अगाडि बढ, अलिकति पुरुषले गर्दा अलिक नसुहाएको जस्तो त्यस्तो अझै पनि छ. तर गर्न गर्दा चाहिँ हाम्रो बुवा आमाको पालादेखि नै त्यही संस्कार बसेको भएर हामीलाई अब सासूले भाँडा माझिरहने, सासूले खाना पकाइरहने, अब बुहारीभित्र बसेर लेखिरहने, श्रीमानले भान्सामा काम गरिरहने, बुहारीले श्रीमतीले कोठामा बसेर लेखिरहने, अलिकति त्यो त्यति नसुहाउँदो चाहिँ भए पनि त्यो वास्तवमा एउटाले एउटा काम गरिरहेको छ भने अर्कोले अर्को काम गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै मिलेको चाहिँ लाग्छ मलाई चाहिँ, साह्रै मिलेको लाग्छ. यहाँलाई कुनै कठिनाइ छैन घर छैन? मैले कहिले काहीँ म भन्न केही फरक पर्दैन, मेरो श्रीमानले म यसो यतातिर केही लागिरहेको छु भने खाना बनाइदिनुहुन्छ, बनाइदिन्छ मलाई परिवारबाट चाहिँ, श्रीमानबाट चाहिँ धेरै सपोर्ट पनि छ. घर परिवारबाट सपोर्ट भयो भने नारीले पनि त केही न केही गर्न गर्छ गर्छ अवश्य पनि गर्छ. पुरुषमा भन्दा अझ नारीमा धेरै शक्ति पनि हुन्छ, पृथ्वी नै हो नारी भनेको, कयौँ गुणा शक्ति हुन्छ नारीमा, सहनशील शक्ति त्यस्तै हुन्छ, गर्ने क्षमता त्यतिकै बढी हुन्छ. एकदम खुसी लाग्यो दिदी, धेरै धेरै धन्यवाद. सपोर्ट धेरै चेलीबेटीलाई सपोर्ट छैन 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 र अगाडि बढ्न सक्नु भएको छैन. अझ यस्तो छ, नारी अझ अगाडि बढ्यो भने खुट्टा तान्ने प्रवृत्ति पनि हाम्रो, त्यो त भयङ्कर छ बहिनी. यो पुरुष प्रधान देश हो नि त, पुरुष प्रधान देश हो. मैले सानो एउटा उदाहरण मलाई यहाँ नाले बहिनीले सोधिहाल्नु भयो के भने, कुनै एउटा पदमा नारी ठुलो पदमा छ र त्यो त्यसको सँगसँगै पुरुष छ भने पनि त्यहाँनिर अचम्मको भेद चाहिँ मैले पनि आफैले प्रत्यक्ष पनि भोगेको छु र देखेको पनि छु. त्यो नारीलाई कसरी हुन्छ चाहिँ अलिकति तान्ने प्रवृत्ति, यो यो चाहिँ यो महिलाको पुरुषको मात्र होइन, यो मानवीय प्रवृत्ति हो क्या. कोही अलिकति अगाडि बढ्यो भने त्यसलाई चाहिँ तान्ने प्रवृत्ति भन्दा पनि यो साहित्यको फाँटमा अलिकति यहाँ चाहिँ अगाडि बढ्नुभयो भने यहाँका दुश्मन पुरुषभन्दा महिला नै देखेको छु. ओ, अवश्य पनि अवश्य पनि. यो हाम्रो के हो, यो पहिलेदेखि नै आएको संस्कृति पनि छ के, छ छ. किन कसरी अगाडि बढ्यो यो मान्छे एक्कासी आएर यसरी अगाडि बढ्नु भयो? भर्खरै मात्र दुई तिन वर्ष भयो अगाडि, दुई वर्ष मात्र हो नि. हजुर, यति छिटै यो छन्दको कविता, यति मिठा मिठा कविता बजारमा ल्याउन सफल हुनुभयो नि, भन्नेले त कति भन्लान् नि, भन्लान् त्यही त. यति छिटै यसरी यसले कसैको सपोर्ट साथ नपाइकन यसरी भएन. होइन होइन, यस्तो हो, इच्छा शक्ति भयो भने मान्छेले जहाँ पनि गर्न सक्छ बहिनी, होइन. त्यो इच्छा शक्ति भएन भने अब त्यस्तै कुरा गर्ने बस्ने, यता कुरा काट्नेहरूको पछाडि लाग्नु हुँदैन, कहिले पनि लाग्नु हुँदैन. आफ्नो कुरो चाहिँ छोड्नु हुँदैन, आफ्नो कुरो आफू गर्दै गर्दै जाने, पछाडि कसले तान्छ भनेर हेर्न थाल्यो भने सधैँ पछाडि परिन्छ. त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ. हजुर, हुन्छ दिदी, फेरि एउटा सिर्जना सुनौ न. हस् बहिनी, अब यसैबाट नै म भन्छु है त. यो छन्दको कुरा अघि गरिहाल्यो, मलाई एउटा इन्द्र बज्रा छन्दको छन्द शीर्षककै कविता मलाई वाचन गर्नु मन लाग्यो है त. भुजङ्ग प्रयात छन्दमा रहेछ यो. अझै मैले के भने, परापूर्वबाटै चलेको छ छन्द, मनीषीहरूले रचे शास्त्र छन्द, ऋचा वेदका छन् यसैमा निबद्ध, त्यसैले हिमाली धारा छिन् समृद्ध.
व्यास बाल्मी दिए व्यास बाल्मी किले छन्द काव्य बगेको छ पियु सझै भव्य सभ्य मिलेका सुधा तुल्य दिव्योपहार बनौ वित्त ज्ञानी छयो होनहार खुले भिन्न भिन्नै कलाका मुहान दिलो ज्ञान अर्पी दिए योगदान बने भानु नामी यही छन्दबाट उठाए इनैले स्वयं राष्ट्रमाथ कतै रस्व मात्रा कतै दीर्घ मात्रा किटी वर्ण संख्या सँगै गर्छ यात्रा कतै टक्क रोकिन्छ मार्दै थकाई कतै टक्क रोकिन्छ मार्दै थकाई यही गेह छन्द लाग्यो मलाई सुनौ लागि राखिने गरौँ कण्ठ लाग्ने निकै स्वादिलो यो पढेरै नथाक्ने रुखो गद्य पढ्दा निकै गल्छ आँखा छ यो पद्य मिठो तिलस्मी छ भाका बिना छन्दको काव्य होला निरर्थ हिँडौ छन्द साथै मिलाएर अर्थ छ यो छन्द प्यारो यसैमा छ सार अझै लाग्छ मिठो कलामा निखार यता बोल्छु सुस्तै बुझी कन्दराले यता बोल्छु सुस्तै बुझी कन्दराले युगौँ छन्द गाई रहेछन् चराले कुहु गर्छ कोइली छुने गर्छ आँत कुहु गर्छ कोइली छुने गर्छ आँत चरीले नगाए नहोला प्रभात छहावा चलेको सुनो छन्द मन्द नदी कलकलाए त्यहाँ बग्छ छन्द मुमाको छ लोरी सँगै सुच्छ बाल छ यो छन्द माया लुको अङ्कमाल चुनी छन्द लेखी गरेमा प्रयास सुधी बन्न सक्छन् सबै कालिदास बनौ छन्द शिल्पी बगोस भावधारा बनौ छन्द शिल्पी बगोस भावधारा गला छन्द रोजुन कलाको सहारा गला छन्द रोजुन कलाको सहारा कति मिठो सलल्ल भएको पानी जस्तै क्या धन्यवाद कविता यहाँको छन्द सिक्दै गर्नु भएकाहरूलाई सबै सबै मैले सबै यो छन्द यसैमा जोडेँ दिदी छन्द सिक्दै गर्नुभएका अहिले नयाँ स्रष्टाहरू भाइ बहिनीहरूलाई छोटो तरिकाले भनिदिनु होला यो सल्लाह सुझाव दिनु होला छन्दमा आउँदाखेरि कसरी आउनु कसरी सजिलो हुन्छ होइन अब यो छन्दमा आउने भन्दा नि सबै भर्खर सिक्दै गरे अनि म पनि भर्खर सिक्दै गरेँ मान्छे सबै अब मर्ने बेला चाहिँ सिकिने सिकिने नै हो होइन भर्खर सिक्दै गरेको हो अब नयाँ भाइ बहिनीलाई म के भन्छु भने गद्य साहित्यभन्दा पद्य साहित्यमा अझ बढी मिठास छ गद्यमा नि लय हुन्छ भन्छ नि ल एकदम एकदम एक अक्षरीदेखि लिएर कति अक्षरसम्म छन्द छ भनेपछि त छन्द बिनाको त अक्षरै हुँदै हुँदैन जताततै छन्दै छन्द छ यति मिठासरी गाउन मिल्छ होइन त्यसमा पनि अझ अर्को मिठास पनि हुन्छ तर यो छन्द यो वर्णमात्रिक छन्दहरू चाहिँ मा चाहिँ भयो भने अझ मिठास अझ बढी सुनिन्छ जस्तो लाग्छ भाइ बहिनीहरूको ध्यान यता आकर्षित होस् अब साहित्य भनेको त अलिकति
एकदमै सूत्रमा बाँधिएर शब्द चाहिँ राम्रोसँग गरेर गर्नुहोस्। मेरा यहाँ धेरै ठाउँमा चाहिँ हजुरहरूले पनि गाउँल्याइदिन सक्नुहुन्छ, असाध्यै ध्यान दिएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म। हजुर हजुर, हामी कार्यक्रमको अन्त अन्ततिर पुगेका छौँ दिदी। हजुर, अन्तिम प्रश्न यहाँलाई, साहित्यमा लागेर यहाँले के कमाए जस्तो लाग्छ? मैले साहित्यमा बसेर मैले एक त खुसी सबभन्दा बढी पहिला मैले खुसी कमाएको छु, त्यहीमाथि अब सबै साहित्यिक सर्कल सर्कलमा भएपछि छुट्टै अर्कै खालको आत्मीयपन हुँदो रहेछ, ऊ छुट्टै खालको आनन्द खुसी यो नै हो। र मैले यति धेरै साहित्यकारलाई चिन्ने मौका पाएँ, यति धेरै हाम्रो यो लेखन कला समाजमा देन गर्नुभएको यस्ता ठुला ठुला व्यक्तित्वहरू, अब यहाँ भन्दाखेरि हाम्रो वेदव्यास भन्छ हामी तिलक गुरु जस्तो व्यक्तित्वलाई पनि मैले भेट्न पाएँ, ठुला ठुला अब चन्द्र नेउपाने गुरुहरू, त्यत्रो चन्द्रयुग जस्तो महाकाव्य लेखेर चर्चित भइसक्नु भएको 48 किताब उहाँले प्रकाशित गरिसक्नु भएको छ, शैलेन्द्र नेपाल गुरु भयो, कृष्ण शरण उपाध्य, यी ठुल्ठुला कविहरू, रमेश खकुरेल गुरुसँग पनि म भेट्न पाएँ। साहित्यमा नलागेको भए पाइन्थ्यो त? ए, चिन्न पाइन्थेन, उहाँहरूको भावनामा डुब्न पाइन्थेन, आफ्नो भावना यसरी पुग्न पाइन्थेन, यो त साह्रै ठुलो उपलब्धि लागिरहेछ बहिनी मलाई त। अन्तमा दिदी छोटो एउटा सिर्जना त सुनु, कविता अथवा केही हुन्छ बहिनी? म मेरो सानो सुसेली सङ्ग्रह कल्पनाका सुसेली सँगसँगै प्रकाशन गर्नु, हजुर सँगसँगै निकालेको हुँ, एकैचोटि दुईवटा कृति ल्याउनु भएको यहाँले, त्यो चाहिँ मलाई अलिकति चसक्क यो सुसेली सङ्ग्रहमा पनि सबै मेरा समसामयिक रचना नै छन् यसमा, जे जे अब चाडबाड आए चाडबाडकै लेखेको छु, जे घटना भए त्यसैको लेखेको छु। मलाई यहाँनिर चसक्क छोको एउटा विमान दुर्घटना छ, यसलाई म वाचन गर्छु, तर यहाँ मैले टिकटकको कुरा पनि हालेको छु, टिकटक भन्ने पनि मैले यसमा समावेश गरेको छु। छोटो समयमा छौँ, हस् धेरै धन्यवाद। म विमान दुर्घटना सिसेले है त भनु के आमा, भनु के आमा, माघ एक गतेको दुर्घटनामा जल्यो विमान, जल्यो विमान, धुवासरी भएको निलो गगन, थिए सवार 72 जनाको आयो खबर, कठै आती सबै भए खरानी, जे जति थिए बनायो स्तब्ध, वाक्य फुट्न सकेन भए नि शब्द, बज्रियो काल रात जस्तै बिहान भयो केवल, पोखरा घुम्न परिवार साथमा मिलेर रम्न, थिए गएका काल आयो निल्दियो भए भरका, छैन उपाय बाटो कुनै थिएन मर्नु सिवाय, कति कराए छटपटाए, कति डराए हुन भनेर ज्वालादनको दन्दनी उग्र बनेर, कस्तो भो अचानक जगतै शून्य जस्तो भो, अचानक जगतै शून्य जस्तो भो। कस्तो मार्मिक हाम्रो माघ एक गतेको हजुर दिन एकदमै यो घटना हजुर आधार बनाएर यहाँले सुसेली, यस्तो मार्मिक सुसेली पनि लेख्नुभयो, यति मिठेरी गाउनुभयो दिदीहरूलाई हार्दिक धन्यवाद। अन्तमा छौँ, जाँदा जाँदै केही भन्नु छ? सर्वप्रथम त बहिनीलाई धेरै धन्यवाद,
किनभने मलाई यो युनिभर्सल टेलिभिजनमा ल्याएर यसरी आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। युनिभर्सल टेलिभिजनलाई पनि मैले हृदयता धन्यवाद दिन्छु, यहाँ सबैजनालाई मैले धन्यवाद दिन्छु। यति भन्दै हस् हस्त दिदी हस् नमस्कार। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी पनि बिदा हुन चाहन्छु। नमस्कार।